टप 10 न्यूजका साथमा म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको संचार गुडविल फाइनान्स फाइनान्सिङ फर सक्सेस सिन्स 1995 श्री सुन्दरी जल मिनरल वाटर प्लान्टबाट उत्पादित शुद्धता र विश्वासको प्रतीक कुमतली प्रिमियम प्रोसेस ड्रिंकिंग वाटर Hukum Darbar Restaurant and Heritage Hotel, Kathmandu. Nepal Stock Exchange Limited. अमेरिकाले 12 बजे व्याख्यात्मक घोषणाको बारेमा हालसम्म एक शब्द पनि नबोलेको दावी गर्नुभएको छ उहाँले लस्तुफेदी रातेमाटे हेटौडा दमौली बुटवल गोरखपुर 400 केभीको प्रसारण लाइन निर्माण गर्ने कार्य अगाडि बढाउने कुरा बजेटमा प्रस्तुत भएको तर एमसिसी योजना अन्तर्गतको या एमसिसी खारेज भएको अर्थमा बुझेर अर्थमन्त्रीले आफैले प्रस्ताव राख्नुभएको हो भन्ने बारेमा सरकारसँग दबाव मार्नुभयो प्रतिपक्षी दल नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले बालिका तथा महिलामाथि हुने यौनजन्य अपराधका घटनामा एक वर्षभित्र उजुरी दिनुपर्ने कानुनी व्यवस्था तत्काल हटाउन सरकारसँग माग गर्नुभएको छ सांसद पाण्डेले बालिकाहरूले आफूलाई यस्ता अपराधको घटना भएको भन्न सक्ने सहज वातावरण बन्न 7-8 वर्ष पुग्नुपर्ने अवस्था रहेको देखिएको उल्लेख गर्दा यौनजन्य अपराधका घटनामा एक वर्षभित्र उजुरी दिनुपर्ने कानुनी व्यवस्था उचित नभएको भन्दै तत्काल यसलाई खारेज गर्न सरकारलाई सचेत गराउनु भएको हो नेकपा माओवादी केन्द्रकी सांसद अञ्जना विश्वकर्माले रोल्पा कारागारमा निधन भएका सुन्दर हरिजन प्रकरणको छानबिन गर्न संसदीय समिति बनाउन माग गर्नुभएको छ मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद विश्वकर्माले विजय विक्रम शाहको नाममा सुन्दर हरिजनलाई रोल्पा कारागार राखिएको र शाहलाई भन्ने हरिजनको नाममा कारागारबाट छुट्याउने षड्यन्त्र भइरहेको बताउनुभयो नेपाल नागरिक उड्डयन प्राधिकरणले उड्डयनको क्रममा प्रस्थान गर्ने गन्तव्यमा पुग्ने इन रुटको मौसम सफा रहेको खण्डमा मात्रै विमानलाई उडान अनुमति दिइने भएको छ हालै तारायको विमान दुर्घटनामा परि 22 जनाको मृत्यु भएपछि प्राधिकरणले जहाज उड्डानको अनुमतिमा कडाई गरेको हो सरकारले मेलम्ची खानेपानी आयोजनाको सुरुङको सिन्धुपाल्चोकी स्थित अम्बाथानमा रहेको मूल ढोका बन्द गरेको छ यो सँगै काठमाडौँ उपत्यकामा मङ्गलबारदेखि मेलम्चीको खानेपानी वितरण बन्द गरिएको छ सिन्धुपाल्चोक स्थित मुहानमा वर्षा सुरु भएकाले टनेलभित्र बालुवा गेग्रान्ट धमिलो पानी प्रवेश भएकाले टनेलको सुरक्षाका लागि भन्दै मङ्गलबारदेखि उपत्यकामा मेलम्ची खानेपानीको मूल ढोका बन्द गरिएको जनाएको छ नेपालमा सुकृजन्य पदार्थको सेवनबाट वार्षिक करिब 27,000 मानिसको मृत्यु हुने गरेको पाइएको छ राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रका निर्देशक सुनिल राज शर्माले मङ्गलबार विज्ञप्ति जारी गर्दै नेपालमा हरेक वर्ष 27,137 मानिसको मृत्यु सुकृजन्य पदार्थको सेवनको कारण हुने गरेको बताउनुभयो अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य फेरि उकालो लागेको छ सोमबारको तुलनामा करिब 1.5% भाव बढेको हो युरोपेली सङ्घ अन्तर्गतको मुलुकहरूले रुसबाट आयात हुने 90% तेल कटौती गर्न सहमत भएको र तेल उत्पादन मुलुकहरूको सङ्गठन ओपेकले तेल उत्पादन नबढाउने अनुमानसँगै मूल्यमा दबाव परेको विश्लेषण गरिएको छ साउदीमा रहेको नेपाली दूतावासको प्रयासमा 118 जनाले स्वदेश फर्कने अनुमति पाएका छन् साउदीको विभिन्न कम्पनी तथा प्रतिष्ठानमा काम गर्दा साउदीको आवश्यक अनुमति पत्रमा नबनाइएका वा नवीकरण नगरिएको कम्पनीले हुरूब लगाएका कारण समस्यामा परेका 118 जना नेपाली स्वदेश फर्कने एक्जिट भिसा पाएको दूतावासले जनाएको छ युक्रेनको पूर्वी क्षेत्र सेभोरो डोनेस्क सहरमा रुसले गरेको बम आक्रमणमा फ्रान्सका 32 वर्षीय पत्रकार फेडरेट लेकर्बे इमहफ मारिएका छन् रुस र युक्रेनबीच संयुक्त सुरु भएदेखि समाचार सङ्कलनको क्रममा सेभोरो डोनेस्क सहरमा रहेका थिए घटना लगतै फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले दुःख क्षण भएको प्रतिक्रिया दिनुभयो आइसिसी पुरुष क्रिकेट विश्वकप लिग टू अन्तर्गत नेपालले स्कटल्यान्डमा खेल्ने त्रिकोणात्मक एकदिवसीय सिरिजको खेल तालिका सार्वजनिक भएको छ अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाल स्कटल्यान्ड र नामेबिया बीच हुने सिरिजको खेल तालिका सार्वजनिक गरेको हो सार्वजनिक खेल तालिका अनुसार नेपालले पहिलो खेलमा नामेबिया विरुद्ध खेल्नेछ
नेपाल र नामेबिया बीचको खेल जुलाई 11 हुनेछ। यस्तै नेपालले दोस्रो खेल स्कटल्यान्ड विरुद्ध जुलाई 13 खेल्नेछ। टप 10 न्यूजका साथमा म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गुडविल फाइनान्स, फाइनान्सिङ फर सक्सेस सिन्स 1995। श्री सुन्दरी जल मिनरल वाटर प्लान्टबाट उत्पादित शुद्धता र विश्वासको प्रतीक सुकुमतली प्रिमियम प्रोसेस ड्रिंकिंग वाटर। हुकुम दरबार रेस्टुरेन्ट एन्ड हेरिटेज होटल काठमाडौँ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड।